तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आउँछौं। नमस्कार, म राजेन्द्र भट्ट। पूर्वको 3 नाका खुलेआम तस्करीको केन्द्र बने। मीरगञ्जको पुल नबन्दा उपभोक्तामाथि महँगीको भार। भारतीय पक्षको हेपाईले नेपाली उद्योगी व्यवसायको बिजोग। भद्रगोलका बीच नवौं राष्ट्रिय खेलकुद सुरु। शीर्ष नेताहरू नै यस पटकको निर्वाचनमा डेन्जर जोनमा। न्यूज इनसाइटको आजको संस्करणमा पूर्वको 3 नाकामा हुँदै आएको खुलेआम तस्करी, मीरगञ्जको पुल नबन्दा नेपाली उद्योगी व्यवसायी सहित उपभोक्ता मारमा परेको प्रसंग, भद्रगोल बीच सुरु भएको नवौं राष्ट्रिय खेलकुद र शीर्ष नेताहरूको चुनावी अवस्था सम्बन्धी तयार पारिएका रिपोर्टहरू प्रस्तुत गर्नेछौं। खुला सिमाना र खुलेआम तस्करी नेपाल र भारत बीचको सीमाको परिचय नै हो। पारी सस्तो र वारी महँगो हुने सामान उताबाट यता तस्करी, अनि वारी सस्तो बनेको सामान पारी महँगो बन्दा यताबाट उता तस्करी। यो वर्षौंदेखि चलिआएको चलन हो। अझ चाडपर्वको समयमा यस्तो तस्करी राम्ररी मौलाउँछ। खुला सीमानाकाको फाइदा उठाउँदै सहजै सामान वारफार हुन्छन्। यसरी तस्करी मौलाउँदा नेपालमा प्रतिबन्ध लगाएका वस्तुहरू पनि खुलेआम नेपाल भित्रिरहेका हुन्छन्। तस्करी नियन्त्रण गर्न दुवै पक्षबाट सुरक्षा लगायतका व्यवस्था पनि भएका छन्। तर दुवैतर्फका सुरक्षाकर्मी यही तस्करीबाट अवैध आर्जन गर्न लागि पर्दा तस्करी खुलेआम मौलाउँदो छ। पूर्वको अर्थात् प्रदेश 1 को प्रमुख 3 नाकाहरूबाट हुने गरेको तस्करी हेर्दा राज्यलाई राजस्वमा ठूलो असर पुग्दै आएको प्रष्ट देखिन्छ। भन्सारका कर्मचारी र सुरक्षाकर्मीकै सहयोगमा तस्करी मौलाउँदो छ। यो पुलमा हामीले केही समय अगाडिदेखि हामीले धेरैचोटि निगरानी गरिरहेका छौं र यो निगरानी गरिरहँदाखेरि केही समय अगाडि प्रतिबन्धित, अझ भनौं नेपाल सरकारले राजस्व नकाट्ने गरी बनाएका त्यस्ता जुन प्रोडक्टहरू छन्, जुन चिजको चाहिँ नेपाली भन्सारमा त्यो प्रोडक्टको भन्सार कटिँदैन। भन्सार नकट्ने सामानहरू पनि यति बेला यो नाकाबाट प्रशस्त र खुलेआम रूपमा भित्रिरहेको छ। यसलाई नियन्त्रण र निगरानी गर्न सकिरहेको छैन यहाँका स्थानीय सुरक्षा निकायले, यहाँको राजस्व उठाउने, राजस्व हेर्ने व्यक्तिहरूले। खासमा भन्नुपर्दा यो नाकामा मोटर, सुपारी जस्ता यस्ता चिजहरू यो नाकाबाट आउने जाने क्रम भइरहेको छ र हामी यथार्थ देखाउने कोसिस गरिरहेका छौँ तपाईहरूलाई। हामीले केही समय मात्रै हामीले देख्न सक्छौँ यो सिटी रिक्साहरूमा, जति पनि मेरो पछाडि सिटी रिक्सा अहिले होल्ड गरेर बसिरहेछ, ती रिक्साहरूलाई अहिले पनि हामीले निगरानी गर्ने र हेर्ने हो भने हरेक रिक्सामा प्रतिबन्धित चिजहरू छन् जुन बिना भन्सार कटेर नेपाल भित्रिन्छ र यो भित्रिरहँदाखेरि यहाँको सुरक्षा निकायले किन रोक्न सक्दैन भन्ने प्रश्न हामी गरिरहेका छौँ र यहाँबाट हामीले जे देखिरहेका छौँ त्यही देखाउने कोसिस गरिरहेका छौँ तपाईहरूलाई प्रत्यक्ष रूपमा। हो, नेपालको पूर्वी नाका मेची भन्सार पुलको आसपासबाट अवैध सामान नेपालबाट भारत जाने मात्र नभई भारतबाट नेपाल आउने गर्छ। मूक दर्शक बनेर बसेको नेपाल प्रहरी र सशस्त्र प्रहरीले तस्करलाई देखे पनि नदेखे जस्तो गर्ने गरेका छन्। भारतबाट नेपाल ल्याइने लत्ता कपडा, मटर, केराउको भन्सार समेत काटिँदैन। मेची भन्सार नाकाबाट नेपाल खाद्यान्न लगायतका सामग्री ल्याउन सिटी रिक्सा, टेम्पो खुलेआम प्रयोग गरिन्छ। मेची भन्सार पुलबाट टेम्पो वा रिक्सामा अवैध तरिकाबाट ल्याइएको सामग्री भन्सार नजिकै रहेको पुलबाटै मोटरसाइकल अथवा टेम्पो, सिटी रिक्सामा अनलोड गरी मेची भन्सार नाका कटाइन्छ। तर उक्त क्षेत्रमा सुरक्षा निकायको निगरानी भए पनि तस्करहरूले खुलेआम नेपाल भित्र्याउनुले नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कर्मचारीहरूसँगको मिलेमतोको पराकाष्ठ छर्लङ्ग देखिन्छ। यी दृश्य त फगत एक उदाहरण मात्र हो, तर मेची भन्सार भन्दा थोरै मात्र उत्तर वा दक्षिणतर्फ जाने हो भने खोलाको किनार हुँदै खोलाको जोखिम मोलेरै साइकलमा तस्करी गर्ने र अन्यत्र गोदाम बनाएर ठूलो परिणाममा सामान विभिन्न बजार क्षेत्रसम्म पुर्याउने गरिएको छ। यो इलाका प्रहरी कार्यालय रानी र रानीको यो जस्ट अपोजिटपट्टिको बाटो यसरी सामानहरू सिटीमा लोड हुन्छ, तत्पश्चात सम्बन्धित ठाउँमा पुग्छ। यो सामान चाहिँ तस्करी भइरहेको सामान हो।
यो पारिपट्टि यो ठ्याक्कै वालको पारिपट्टि एउटा ट्र्याक्टर आएर बसेको छ र यहाँनिर हेर्न सकिन्छ यो सामानहरू यहाँबाट यो दुलोबाट छिरिरहेछ। यहाँबाट लोड भएको सामान यो रिक्सामा गएर लोड हुन्छ। यो ठ्याक्कै यो इलाका प्रहरी कार्यालयको प्राङ्गण। दर्शकबिन हामी कुरा गरिरहेका छौँ मेची भन्सार नाकामा आएर र मेची भन्सार नाकाको यथार्थ चित्रण गरिरहेका छौँ। हामी देख्न सक्छौँ केही समय अगाडि मात्रै हामीले यो ठाउँमा जुन नेपाल भित्र्याउनको लागि भारतबाट ल्याएका सामानहरूको भन्सार काटिनुपर्छ र त्यो भन्सार कटेपछि मात्रै नेपाल भित्रन पाउने प्रोडक्टहरू हुन्। जस्तै यहाँ देख्न सकिन्छ बोरामा यो युरिया मल हो। यो मल नेपाल भित्रिने क्रममा थियो। हाम्रो क्यामेरा देखिए पछाडि सिटी रिक्साबाट झारिएको छ र यो अहिले यो बेवारिस अवस्थामा यसरी यो किनारमा अझ भनौँ पुलमा राखिएको अवस्था छ। त्यस्तै दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु म। मेरो पछाडि एउटा रिक्सा छ, सिटी रिक्सा। यो रिक्सामा हेर्ने हो भने दर्शकबिन हामीले यो रिक्सामा प्रतिबन्धित नभनौँ तर भन्सार यसको कट्दैन। किनभने नेपालमा आयात गरेर भित्र छिराउनको लागि भन्सार काट्नुपर्छ तर यसको भन्सार कट्दैन। त्यो भनेको केराउ मोटर जस्ता चिजहरू हो, जस्तो सुपारीहरू यो नाकाबाट यसरी ट्रकका ट्रक भरे जसरी यो स्टोर गरिन्छ, यो सिटी रिक्सामा प्रत्यक्ष ल्याइन्छ र यसरी लगिन्छ। र अर्को चिज म तपाईँहरूलाई देखाउँछु। यो चिज यस्तो छ जहाँ एउटा भन्सार एउटा नाकाबाट दाहिने खुट्टाको अथवा देब्रे खुट्टाको मात्रै जुत्ता आउँछ। अर्को भन्सार नाकाबाट कि त देब्रेको मात्रै कि दाहिनेको मात्रै आउँछ। यो ठुलो परिमाणमा आउँदाखेरि जुत्ता यसरी आउँछ र जसको चाहिँ भन्सार मूल्याङ्कन नगरिकन नेपाल भित्रिन्छ र सम्बन्धित बजारमा पुगेर जुत्तालाई जोडी बनाएर बेचिन्छ। तर अहिले सिटी रिक्सामा जुत्ता चप्पलहरू यसरी तस्करी भइरहेको छ जुन हामी देख्न सक्छौँ। यसको यो कुनै भन्सार गर्दैन र यो खुलेआम रूपमा यो नेपाल भित्रिन्छ। यो जुत्ता यसरी भित्रिरहेको छ। यसरी भित्रिरहँदाखेरि दर्शक पनि किन मेची भन्सारमा यतिसम्म भइरहेछ जुन सुरक्षा निकायले नियन्त्रण गर्नुपर्ने हो नि, किन भइरहेको छैन? त्यसै पनि दर्शक पनि केही समय अगाडि मात्रै भन्सार प्रमुख भएर आउनुभएका यहाँको भन्सार चिफ पनि विवादित भइराख्नु भएको छ, धेरैचोटि विवादित भइराख्नु भएको छ। मैले केही समय अगाडि मात्रै उहाँलाई यो भन्सारको विषयमा यथावत जानकारी यहाँको अहिलेको तत्काल अवस्था के छ भनेर जान्न खोज्दा उहाँले भेट्न मान्नु भएन। यो अवस्थाले पनि दर्शक पनि प्रष्ट हुन्छ। यो नाकाबाट यसरी खुलेआम नेपाल भित्रिरहेको छ, सामान तस्करी भइरहेको छ। दर्शक पनि यो चिजमा सम्बन्धित प्रशासनले सम्बन्धित निकायले ध्यान दिन जरुरी छ र हामीले यो खबरदारी गरिरहेका छौँ र यस्तो प्रकारको खबरदारी हामी निरन्तर गर्नेछौँ। बेला मौकामा तस्कर र प्रहरी बीचमा कुरा नमिल्दा प्रहरीले गोदामहरूमा छापा मारे जस्तो गरी थोरै परिणामको सामान समाए जस्तो नाटक समेत गर्ने गरिन्छ। तर तस्करहरू कारबाहीमा पर्दैनन्। तर मेची भन्सार कार्यालयले तस्करी नभएको दाबी गर्दै तस्करी भए कारबाही गर्न पछि नपर्ने दाबी गर्दै आएको छ। यस्तो छ, अब हामीले यहाँ यो मूल भन्सार भनेको यता हो, यात्रु शाखा भनेको उतापट्टि छ, उतापट्टि भन्सार छ। हाम्रो कार्यालय सहयोगी साथीहरूलाई हामीले त्यहाँ खटाएका छौँ। सशस्त्रको साथीहरू पनि हुनुहुन्छ, जनपदको साथीहरू पनि हुन्छ। संयुक्त रूपमा त्यहाँ नियन्त्रण गर्ने भनेर त्यहाँ खटाएको अवस्था छ। अब तपाईँले त्यो कुरो भन्नुभयो, देख्नुभयो, त्यो अहिलेसम्म त्यो गुनासो केही आएको थिएन। त्यस्तो गुनासो आएपछि के रहेछ म त्यो बोलाएर साथीहरूलाई सोध्छु म के भएको भने म बुझ्छु त्यहाँ। अब हामीले यहाँ त आफ्नो अफिसियल ड्युटी त हामी यहाँ गर्छौँ। अब यहाँ त भित्रको कामहरू त एक नम्बर यहाँबाट हुनुपर्ने त हाम्रो चेक जाँचको क्रममा, जाँच पासको क्रममा हामीले यहाँ गर्छौँ हामी। त्यहाँ तपाईँले देख्नुभयो, भन्नुभयो, सुनियो, के छ म त्यो साथीहरूलाई बोलाएर म सोध्छु। हाम्रो संयुक्त टोलीले त्यहाँ हेर्ने, रासो तिर्नुपर्ने सामान छ, मालवस्तु छ भने यात्रु शाखामा लगेर चाहिँ उताबाट यात्रु शाखाबाट पठाउने कुरो हुन्छ। त्यस्तो ठुलै भोल्युमको त्यस्तो खालको छ भने यतापट्टि पठाउनुहुन्छ उहाँहरूले चाहिँ। अब त्यस्तो अहिले तपाईँले सुनाउनु भयो, अहिले बल्ल सुने। अब म के भएछ म साथीहरूलाई चाहिँ त्यो कुरो जानकारी गराउँछु, चिफ साहबलाई म जानकारी गराउँछु, यस्तो कुरो भयो सुन्नमा आयो भनेर म जानकारी गराउँछु। उहाँहरूले चाहिँ आफ्नो अधिकार अन्तर्गत उहाँहरूको आफ्नो टार्गेट अनुसार उहाँहरूले लाने, चेक जाँच गर्ने, गलत भयो भने रासो तिराउने, बदमासी भयो दण्डित गर्ने, उहाँहरूले चाहिँ अब आफ्नो ऐन कानुन अनुसार उहाँले कारबाही गर्ने हो। उहाँहरूको आफ्नो ड्युटी हो। हाम्रो काम भने जाँच पास गर्ने, प्रक्रिया विधि पुरा रासो असुल गर्ने हो। अब कुनै छुट असुल भएको छ भने रासो उहाँ तिराउनुहुन्छ। बाहिरी हल्ला, बाहिरी अफाव फैलाएर नेगेटिभ कुराहरू मात्रै प्रचार प्रसार गरेर हुने हो। सत्य कुरो के हो त्यो कुरो तपाईँले सही सूचना सम्प्रेषण गर्न पर्यो। पत्रकार मित्रहरूले पनि क्या हजुरहरू राज्यको चौथो अङ्ग हो, तपाईँहरूले सही सूचना सम्प्रेषण गर्नु पर्यो। किनभने यस्तो हल्ला सुनिन्छ भनेर भन, त्यो रासो अनुसन्धान कार्यालय ड्युटी एकदम लानुपर्छ होइन। लगको होइन,
होइन नि यस्तो छ होइन लानु यहाँबाट गएको गाडी पनि जान्छ, विराटनगर गएको गाडी पनि जान्छ। उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय कार्यालयले गरेको प्रशासन हेर्नु जस्तो देशैभरि उहाँले एउटा क्षेत्र उहाँहरूको क्षेत्राधिकार अन्तर्गत उहाँले गर्ने प्रशासन उहाँहरू स्वतन्त्र हुनुहुन्छ। उहाँहरूले छुट रासो तिराउनु पर्ने छ भने तिराउनुहुन्छ। त्यो त अब हामी कर्मचारीले गलत गरेका छौँ भने हामी कर्मचारी माथि पनि कारबाही हुन्छ। पर्वत तरकारी यो गाडी पास भएर गएको थियो। अनि अब त्यसमा अब पछि अनुसन्धान कार्यालयले सशस्त्र कार्यालयले चाहिँ गाडी पक्रेर चाहिँ अनुसन्धान बुझाइयो भनेपछि हामीले अनुसन्धानबाट पत्र आएपछि हामीले जानकारी पाइयो। त्यसपछि चाहिँ अनुसन्धानले मागेका डकुमेन्टहरू के माग्नु भएको छ हामीले अनुसन्धान कार्यमा हामीले चाहिँ अनुसन्धान कार्यालयलाई सहयोग गरिरहेको अवस्था छ। यहाँ यस कार्यालयबाट हामीले पास गर्दाखेरि चाहिँ तरकारी गाडी पास भएको अरू थप के कस्तो छ भन्ने कुरो उसले मागेका डकुमेन्टहरू हाम्रो यहाँ भिजुअल सम्पूर्ण डकुमेन्ट अब के छ त्यो आवश्यक डकुमेन्ट अनुसन्धानले मागेको कुराहरू चाहिँ हामीले अनुसन्धान कार्यमा हामीले सहयोग गरेका छौँ। अनुसन्धान कार्यालय मुद्दा उहाँ अब सबै मुद्दा दर्ता नै हुने भएपछि अनुसन्धान कार्यालयले गर्ने सबै कुराहरू चाहिँ अब उहाँ अनुसन्धान कार्यालयले अब मुद्दा दर्ता गर्नुपर्ने अब के सम्बन्धी कृत्य मुद्दा हो कि अब चाहिँ अब रासो थप वसुल गर्नुपर्ने मुद्दा हो कि त्यो मुद्दा चाहिँ अनुसन्धान कार्यालयले गर्छ। हामीले सहयोग गर्छौँ। अनुसन्धान कार्यमा हामीले सहयोग गर्छौँ। लानियो भने त्यो संयन्त्र राखेको लानैकै लागि चेक जाँच गर्नकै लागि एकअर्कामा चाहिँ समन्वय गर्ने हिसाबले भन्नाले गलत गरेको छ भने तिराउने भन्ने हिसाबले चेक एन्ड ब्यालेन्स हुन्छ। त्यो हुनुपर्छ। त्यो राज्यको एउटा सिस्टम नीति नियम अनुसार इस्टाब्लिस भएका संस्थाहरू हो। यहाँबाट जाँदैमा अनुसन्धान लाँदैमा त्यो बदमासी भयो यस्तो भयो भन्सा प्रशासनै बदमास हो भनेर चाहिँ हजुरहरूले चाहिँ सूचना सम्प्रेषण मिल्दैन। गलत भएछ भने त कानुनअनुसार कारबाही भइहाल्छ। त्यो राष्ट्र अनुसन्धान कार्यालयले कारबाही गर्छ। राष्ट्र अनुसन्धान कार्यालयबाट जानकारी आएपछि अनि त्यसपछि हामीले यहाँबाट हेर्ने क्रममा सीसी फुटेज लगायतका सबैका कुराहरू हामीले यहाँबाट चाहिँ हेर्ने कुराहरू हेऱ्यो हामीले। अनि त्यसपछि हेरिसकेपछि के गएको छ के को बिरुवा गएको छ त्यो हामीलाई जानकारी लाइभ हामीले जानकारी हामीले हेरेर पास गरेको होइन। त्यो यात्रु शाखाले पास गर्दा तरकारी पास भएको छ। त्यहाँ जुन पर्वतको तरकारी गाडी पास भएको छ। त्यसपछि चाहिँ अनि के गाडी गएको छ कसो गएको छ भने अनुसन्धान कार्यालयमा प्रहरीले गाडी समाएर चाहिँ के अरे मुद्दा दर्ता गर्नुभएको छ। अनुसन्धान कार्यालयमा चाहिँ अनुसन्धानको क्रममा छ जे गएको छ अनुसन्धान कार्यमा छ त्यो प्रक्रिया। उहाँबाट मागेका चिजहरू अनुसन्धान कार्यमा हामीले यहाँबाट चाहिँ कागजपत्रहरू डकुमेन्टहरू जे माग्नु भएको छ हामीले यस कार्यालयले सहयोग गरेको अवस्था छ। त्यो कुरो चाहिँ कानुनअनुसार अगाडि कारबाही बढिरहेको छ। अब अनुसन्धान कार्यमा हामीले सहयोग गरिरहेका छौँ। यही दृश्य मेची भन्सार नाकामा मात्र नभई मोरङको विराटनगर भन्सार नाकामा पनि देख्न पाइन्छ, जहाँ उता जस्तै खुलेआम तस्करी हुने गरेको छ। भारतीय बजारबाट नेपाल खाद्यान्न लत्ता कपडा तस्करी गर्न रानी भन्सारको छोटी भन्सार नाका, मटेरुवा नाका, बुद्धनगर नाका, रङ्गेली नाका, दक्षिण गेट, सुनसरीको विभिन्न खुल्ला नाकाबाट अवैध रूपमा तस्करी हुने गरेको छ। कर्मचारी र सुरक्षा निकायको मिलेमतोमा चाडपर्व लक्षित सामग्रीहरू रातिको समयमा टेम्पो र सिटी रिक्सा तथा मोटरसाइकलबाट तस्करी हुने र नेपालको सीमा क्षेत्रमा गोदाम बनाएर सम्बन्धित व्यापारीको पसलसम्म तस्करहरूले पुर्याउने गरेका छन्। यो विराटनगरको रानी भन्सार नाका छेउमा छौँ र यो मेरो पछाडिपट्टि दृश्य देखिराख्नु भएको छ। तपाईँहरूलाई थाहै भइहाल्यो होला हामी कुन रिपोर्टिङमा छौँ भन्ने कुरा। र यो बिहानको 5 बजे यसरी साइड बोर्डरबाट लोड गर्ने सामान यो नाका यहाँ देखिरहेछ। यो वाल भत्किएको छ। यहाँबाट चाहिँ सामानहरू यसरी आइरहेको अवस्थाहरू छ। तपाईँले देख्न सक्नुहुन्छ। उता सुनसरीको भण्टाबारी नाकाको अवस्था झन जटिल छ। स्थानीय सुरक्षा निकायसँग लाइन मिलाएर तस्करहरूले खुलेआम तस्करी गरिरहेको दृश्य देख्दा तस्करी रोक्ने निकाय तस्करहरूको औलामा कति हदसम्म नाचिरहेको छ भन्ने प्रश्न हुन्छ। विराटनगरको रानी भन्सार नाकाबाट सामान नेपाल भित्र्याउन नसकेपछि तस्करहरूले सुनसरीको भण्टाबारी नाका प्रयोग गर्ने गरेका छन्। खुल्ला सिमानाको यो दुरावस्थाले देशको अर्थतन्त्रमा कतिसम्म असर पारेको छ भन्ने कुरा अङ्कमा प्रस्ट्याउन नसकिने अवस्था छ। करोडौँको भन्सार लक्ष्य पाउने भन्सार नाकाहरूले आफ्नो लक्ष्य पूरा गर्न नसकेका यथार्थ छर्लङ्ग छ। सीमा सुरक्षाका लागि खटिएको सुरक्षा निकायले तस्करी गरेको सामान पक्राउ गरी बुझाएको मूल्यभन्दा जनताको सुरक्षामा खटिने जनपद प्रहरीले पक्राउ गरेको सामानको राजस्व बढी भएको रेकर्ड
भन्सार कार्यालयसँग हुनुले पनि सशस्त्र प्रहरीले तस्करहरूलाई कतिको प्रशय दिइरहेको छ भन्ने घाम जस्तै छर्लङ्ग छ। मेची भन्सार कार्यालयमा भन्सार प्रमुख भएर आउनुभएका केशव ओली उहाँ यो नाकामा आएदेखि विवादित बन्दै आउनुभएको छ र बेला बेलामा त दर्शकवृन्द आलुको प्रज्ञापन काटेर रक्तचन्दन नेपाल भित्रिरहेको छ। यही नाका हो दर्शकवृन्द, हामीले यो ठाउँलाई यसरी देखाइरहेका छौँ। केही समय अगाडि मात्रै पनि हामीले यो नाकाबाट के भइरहेछ भनेर स्थलगत रिपोर्टिङ गरिरहेका थियौँ, जहाँ भन्सार काट्नुपर्ने त परै जाओस् दर्शकवृन्द, भन्सारको गेट अगाडिबाट तस्करहरूले खुलेआम तस्करी गरेर मोटर केराउ त्यस्तै सुपारीहरूको कारोबार गरिरहेका छन्। दर्शकवृन्द, हामीले केही समय अगाडि मात्रै यहाँका भन्सार प्रमुखलाई हामीले भेट्नलाई चाह्यौँ, उहाँलाई फोन पनि गऱ्यौँ, तर उहाँ कुनै मिटिङमा हुनुहुन्थ्यो, कुनै मिटिङमा व्यस्त हुनुहुन्थ्यो। पछिल्लो समयमा हेर्ने हो भने दर्शकवृन्द, यो नाका तस्करहरूको नाका बनेको छ। तस्करहरूले खुलेआम रूपमा यहाँबाट ठुला ठुला ट्रक भरेर सामानहरू लगिरहेका छन् र आलुको प्रज्ञापन पत्रमा जसरी रक्तचन्दन छिर्छ त्यसरी नै यहाँबाट करोडौँको राजस्व छलेर यो नाकाबाट त्यस्ता ठुला ट्रकहरू नेपाल भित्रिरहेका छन् र राजस्व छली भइरहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिने भनेर हामी भन्दैनौँ दर्शकवृन्द, सम्बन्धित निकायकै मिलेमट्ठो साँठगाँठ यो भन्सार नाकामा छ र हरेक भन्सार नाकालाई हामीले यसरी पर्दाफास गरिरहेका छौँ। दर्शकवृन्द, हामीले उहाँलाई सम्पर्क गर्नेछौँ, उहाँसँग फेरि भेट्ने प्रयास गर्नेछौँ, यथार्थ के हो जान्ने कोसिस गर्नेछौँ। केही समय अगाडि नेपाल उड्यान अझ भनौँ नेपाल उड्यान क्षेत्रमा रहेका भन्सार विभागमा रहनुभएका ओली यति बेला मेची भन्सार कार्यालय प्रमुख भएर आउनु भएको छ र उहाँ आउनु भएदेखि नै अहिले पनि विभिन्न फाइलहरू तामेलीमा राखिएको छ। यसरी हेर्ने भने यो नाका पछिल्लो समयमा तस्करहरूको ट्रान्जिट पोइन्ट बनिरहेको छ। विगत 16 वर्षदेखि नयाँ मेरगञ्ज पुल पूर्वका उद्योगी व्यवसायको सुक्खो निन्द्रा नै खोज्दै आएको छ। यो पुलदेखि विराट नगर भन्सार कार्यालय मात्र 4 किलोमिटरको दूरीमा छ, तर यही पुल नबन्दा बने पनि बारम्बार भत्किँदा उद्योगी व्यवसायले चर्को मार खेप्नु परेको छ। पुल सञ्चालन अवरोध हुनासाथ 5 किलोमिटरको दूरीमा रहेको भन्सार कार्यालयमा ल्याउनु पर्ने सामान 120 किलोमिटरको दूरी छिचोल्नुपर्छ। यो पुल अवरुद्ध हुँदा भीमनगर भण्टाबारी नाका प्रयोग गर्नुपर्ने अवस्था छ, जसबाट नेपाली आयातकर्ताले प्रति सवारी साधन करिब 25,000 रुपैयाँ थप व्यवहार बेहोर्नुपर्ने बाध्यता छ। मेरगञ्ज पुलको विकल्पमा बनाइँदै गरेको आरसीसी पुलको निर्माण कार्य सन् 2008मै सुरु भए पनि हालसम्म 4वटा पिल्लर मात्रै आधा निर्माण भएका छन्। निर्माणमा भएको यही ढिलाइ र समय समयमा मेरगञ्ज पुल जोखिममा पर्दा उद्योगी व्यवसायले मात्र नभई समग्र नेपाली उपभोक्ताले पनि चर्को मूल्य चुकाउनु पर्ने अवस्था छ। पुरानो र अति जीर्ण अवस्थामा रहेको पुललाई मर्मत गरी सञ्चालन गर्दै आउँदा यसले बारम्बार धोका पनि दिँदै आएको छ। यही कारण मेरगञ्ज पुल पूर्वका उद्योगपति र व्यवसायका लागि सकसको पुल बन्दै आएको छ। दर्शकबिन, यो भण्टाबारी नाकाको यो छोटी भन्सार, यहाँबाट यस्ता लामा लामा लहरीहरू जसले मालवाहक सवारी साधनको रूपमा नेपाल प्रवेश पाएको हुन्छ, जसको पछाडिपट्टिको यो ठुला ठुला बाकसहरूमा अधिकांश उद्योगका कच्चा पदार्थहरू नेपाल ल्याएका हुन्छन्। तर यसरी लामो दूरीको यात्रा पार गरिरहँदा साना साना टर्निङ र सानो सानो एकदमै अप्ठ्यारा बाटोहरूमा आउनु पर्दा भारतबाट आउने अधिकांश औद्योगिक कच्चा पदार्थ बोकेका ट्रकहरू समस्यामा पर्ने गरेका छन् र यसरी धेरै कुरे पछाडि आफ्नो पालो आए पछाडि मात्रै यो बाटोहरू प्रयोग गर्नुपर्ने अवस्था भइरहेको छ। यो अवस्थाले गर्दाखेरि नेपालको औद्योगिक क्षेत्र पछिल्लो समयमा झन जटिल बन्दै गइरहेको छ। मीरगञ्ज पुलकै कारण पूर्वका उद्योगी व्यवसायीले दैनिक करोडौं नोक्सानी बेहोर्दै आएका छन्।
देशको औद्योगिक क्षेत्रको एक हिस्सा मुरङ सुनसरी औद्योगिक करिडोरले धानेको छ। साबुनदेखि तेलसम्म, फलामदेखि चप्पलसम्म देशको अधिकांश उपभोक्ताहरूको माग वर्षौंदेखि यही औद्योगिक क्षेत्रले पूरा गर्दै आएको छ। देशको ठूला उद्योग मध्येका धेरै उद्योग मुरङ र सुनसरीमा रहेका छन्, तर पुनः पछिल्लो 9 महिनादेखि उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ आयातमा उद्योगी व्यवसायीहरूलाई सकस परिरहेको छ। कारण भारतको बिहार राज्यमा रहेको यही मीरगञ्ज पुल। यही पुलका कारण देशमा वित्रने औद्योगिक कच्चा पदार्थदेखि विभिन्न मालवाहक सवारी साधनहरू अहिले 120 किलोमिटर बढीको यात्रा गर्दै गन्तव्यसम्म पुग्न बाध्य छन्। 120 किलोमिटरको यात्रामा सवारी साधनले यात्रा गर्न मात्रै 3 दिनको भार थपिन्छ। औद्योगिक व्यवसायीहरूले आफ्नो उद्योगलाई नियमित सञ्चालन गर्नका लागि जताबाट भए पनि आफ्नो उद्योगसम्म औद्योगिक कच्चा पदार्थ ल्याउनै पर्ने बाध्यता छ। भारतको बाटो हुँदै तेस्रो मुलुकबाट नेपालसम्म आयात गरिने कच्चा पदार्थ देशको विभिन्न नाका हुँदै नेपाल भित्रने गरे पनि यति बेला विराटनगर रानी भन्सार हुँदै नेपाल भित्रने मालवाहक सवारीका साधनहरू सुनसरीको छोटी भन्सारको बाटो हुँदै नेपाल भित्रिन बाध्य छन्। मीरगञ्ज पुलको अवस्था र यसले पारेको असरहरू। मीरगञ्ज पुल मार्फत मालवाहक सवारी साधनको आवत जावत पूर्ण रूपमा ठप्प। पुल बिग्रदा भारततर्फ मात्र 5000 सवारी साधनहरू अलपत्र पर्ने स्थिति। हाल पनि दैनिक 2000 भन्दा बढी मालवाहक सवारी साधनहरू लामबद्ध गाडीको डिटेन्सन र डेमरेज चार्ज मात्रै प्रतिदिन 1 करोड रुपैयाँ। उद्योगको उत्पादकत्व क्षमता विभिन्न अभावले गर्दा घट्न गई अरबौंको नोक्सानी। सुनसरीको भीमनगर नाकाबाट रिरुट गरी उद्योगी व्यवसायीले जेनै तेन उद्योग जोगाउँदै। रिरुट गर्दा ड्यामरेज, डिटेन्सन र ढुवानी लागतमा दैनिक 15 देखि 18 करोडको नोक्सानी। नेपालको दोस्रो ठूलो नाका विराटनगर रानी भन्सारमा आउने मालवाहक सवारी साधनहरू अहिले पनि लामो यात्रा छिचुल्नु पर्ने बाध्यता छ। भारतको बिहारमा रहेको मीरगञ्ज पुल भत्किएको कारण औद्योगिक उत्पादनमा कमी आएको छ भने उद्योगी व्यापारी पलायन हुने अवस्थामा पुगेका छन्। मुरङ सुनसरी औद्योगिक करिडोरका लागि आवश्यक सामग्री दैनिक हजारौं टन सामग्री मीरगञ्ज पुलबाट नै आउने गरेका छन्। मीरगञ्जको पुलबाट सवारी साधनलाई विराटनगरको रानी भन्सार परिसरसम्मको दूरी छिचोल्नका लागि जम्मा 4 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। तर लामो समयदेखि उक्त पुलको कारण मुरङ सुनसरी औद्योगिक करिडोरका कच्चा पदार्थ बोकेका मालवाहक सवारी साधनहरू 120 किलोमिटर भन्दा लामो दूरीको यात्रा गर्न बाध्य छन्। पूर्व क्षेत्रको उद्योग र व्यापारलाई आवश्यक पर्ने सामान सोही पुल भएर ल्याउने गरेका उद्योगीहरूले अन्यत्रबाट कच्चा पदार्थ आयात गर्दा 3 दिनको बढी भाडा र पार्किङ शुल्क तिर्न विवश बनाइएका छन्। भारतको मीरगञ्ज पुल बन्नुपर्ने उद्योगी व्यापारीहरूको धेरै पटकको माग हो। जीर्ण अवस्थामा रहेको सो पुलको अहिले वैकल्पिक पुल निर्माण गरिए पनि सञ्चालनमा भने आउन सकेको छैन। पुलको मर्मत सम्मार नहुन्जेलसम्म भीमनगरको बाटो प्रयोग गर्न नेपाल सरकारले भारत सरकारसँग पहल गरेसँगै अहिले 120 किलोमिटर लामो दूरी पार गरेर कच्चा पदार्थ आयात गर्नुपर्ने बाध्यताले उत्पादित वस्तुको मूल्यमा ठुलै उतार चढाव आउने गरेको उद्योग व्यवसायीहरू बताउँछन्। यो दुर्भाग्यको कुरा हो। मीरगञ्ज पुल जुन कि भारततर्फको हो, त्यसले गर्दा नेपाली उद्योगी व्यवसायीहरूको प्रतिदिन टेन्टेटिभ त्यहाँबाट 400 ट्रक या कन्टेनर जति माल आउँछ। अहिले ती ट्रकहरू जुन घुमेर भान्टाबारीबाट आउँदैछ, पर ट्रकको एप्रोक्सिमेटली 7500 रुपियाँ भारू जति खर्च बढिरहेको छ। 7500 भारू बढ्नु भनेको प्रतिदिन करिब 28 लाख रुपियाँ भारू नेपाली उद्योगी व्यवसायीहरूको त्यो पैसा भारत गइरहेको अवस्था छ भने यहाँ नेपाली जुन जनतामाथि त्यो भार बढेको छ। त्यसले त्यो कस्टले गर्दाखेरि र यो हामी उद्योगी व्यवसायीहरूले पहल गर्नुपर्ने चिज होइन। जबकि हामी पटक पटक उताका डिएम, उताका पोलिटिसियनहरूलाई, उताका परिवहनसँग रिलेटेड मान्छेहरूलाई, हाम्रो यहाँ विराटनगरका सङ्घ संस्था छन्, उद्योग सङ्गठन मुरङ व्यापार सङ्घ, उहाँहरूले पटक पटक गएर धाइसक्नुभयो।
यो स्टेटको काम हो, राज्यले आफ्नो जिम्मेवारीबाट पन्छेको हो। राज्यको यो मन्त्रीजीहरूको तपाईँको ब्युरोक्रेसी लेभलमा, टप लेभलमा, मिनिस्ट्री लेभलमा कुरा गरेर यसलाई सल्भ गर्नुपर्ने इस्यु हो। तर अहिलेसम्म पनि त्यसलाई सल्भ विडम्बना हो। 6 महिनादेखि अहिले यो पालि पुल बिग्रिएको छ। त्योभन्दा अगाडि पनि 75 सालमा भूकम्पको बेलामा पनि यो पुल बिग्रेको थियो। अब यो पुल बिग्रिनु र बन्नु भनेको यो फेरि बिग्रिनु र बन्नु यो खेल चलि नै रहन्छ। किनभने त्यो पुलको अवस्था एकदमै जीर्ण अवस्था छ र ओभरलोड हाई लोडेड मेटेरियलहरू त्यो पुलले क्षमता थाम्नै नसक्ने भन्दा बढी। जस्तो तपाईँहरू मुख्यमन्त्रीलाई पनि ध्यान आकर्षण गराउनुभएको छ 1 नम्बर प्रदेशको, आश्वासन के पाउनुभयो? यस्तो छ कि आश्वासन त हामीले प्रधानमन्त्रीलाई पनि भेटेका छौँ, उहाँसँग पनि आश्वासन राम्रो पाएको छौँ। आश्वासन राम्रो पाएर केही हुँदैन, यहाँ त रिजल्ट हेर्नुपर्ने छ। आश्वासन त नेपाललाई युरोप बनाइदिने भन्ने छ उहाँहरूको छ बोली त, तर युरोप होइन, नेपालै नेपाल रहला कि नरहला जस्तो स्थिति पनि क्रिएट भएको छ पोलिटिकल इन्स्टेबिलिटीले गर्दा। त्यो सानो कुराहरू यहाँ के छ भने यहाँ राज्यले के बुझ्छ भने त्यो कारणले वीरगञ्ज पुलको कारणले गर्दा भाडा साडा जुन बढिरहेको त्यो उद्योगी व्यापारीको लागिरहेछ। यो सोच्नुहुन्न कि त्यो उद्योगी व्यापारीको लागिरहेको छैन, त्यो आम जनताको लागिरहेछ र त्यो पैसा नेपालभन्दा बाहिर गइरहेको छ। त्यो वीरगञ्ज पुलप्रति सरकार जुन लेभलमा गम्भीर हुनुपर्ने, गम्भीर भएर त्यसतर्फ पहल गरेको छैन। यो त दुई कन्ट्रीको बिचको कुरा हो। दुई कन्ट्रीको बिचको कुरा हुँदाखेरि सरकारले नै परराष्ट्र मन्त्रालयको थ्रुबाट भारतका परराष्ट्र मन्त्रीसँग हो कि प्रधानमन्त्रीसँग हो कुरा गरेर भारतले चाह्यो भने 7 डेजमा त नयाँ पुल लगाइदिन्छ। त्यहाँ यो पुल भाँचेर यसरी 6 महिना बन्नुपर्ने, 6 महिना ट्रक नचल्नुपर्ने आवश्यकता नै छैन। अब यसको पछाडिको रहस्य के हो, पोलिटिकल केही रहस्य होला, त्यो हामीलाई बुझ्नमा छैन। तर त्यो पुलले गर्दा नेपाली उद्योगी व्यापारीहरू एकदम मारमा छन् र त्यसको इम्प्याक्ट दुईटा खालको इम्प्याक्ट छ। एउटा के छ भने पूर्वतिरमा भएको उद्योगहरूले हाम्रो र मेटेरियल कस्ट बढी भयो भने, हामी मेजर मार्केट भनेको काठमाडौँ हो, हाम्रो र मेटेरियल कस्ट बढी पर्छ। त्यसले गर्दाखेरि हामी कम्पिटै गर्न सकिरहेका छैनौँ नेपालको अन्य क्षेत्रमा पनि। त्यसैको तुलनामा वीरगञ्जका उद्योगी व्यापारीहरू, बुटवलका उद्योगी व्यापारीहरूको तुलनामा हाम्रो र मेटेरियल कस्ट बढी परिरहेछ र हाम्रो कम्पिटिटिभनेस, यसको डाइरेक्ट असर चाहिँ तपाईँको यो स्पेसली मोरङ सुनसरी कोरिडोरका उद्योगलाई परेको छ। लामो समयदेखि वीरगञ्जको पुल बन्नुपर्ने माग राख्दै उद्योगी व्यवसायीका टोलीले परराष्ट्र मन्त्रालय, उद्योग मन्त्रालय लगायतका निकायको ध्यानाकर्षण गराउँदै आएको छ। भारतका विभिन्न स्थान तथा तेस्रो मुलुकबाट यस क्षेत्रमा आउने माल सामान अन्यत्रबाट मगाउँदा महँगो हुने र उपभोक्तालाई आर्थिक भार पर्ने भएकाले यसमा सरकारले आवश्यक कदम चाल्नुपर्ने उद्योगी व्यवसायीहरूको माग छ। भारत सरकारले आफ्नो क्षेत्रमा ठूला सडक पुल बनाउन सक्ने तर वीरगञ्जको पुल बनाउन नसक्ने भने होइन, तर पुल निर्माणमा भारत सरकारले किन ढिलाइ गरेको हो भन्ने बुझ्न नसकेको उद्योगी व्यवसायीहरूको गुनासो छ। प्रत्येक 2 वर्षमा आयोजना गर्ने उद्देश्यसहित 2038 सालबाट सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिता अब 9औं संस्करण औपचारिक रूपमा शुक्रबारबाट आरम्भ भएको छ। पहिलो 3 संस्करण उद्देश्य अनुरूप हरेक 2 वर्षमा भए पनि त्यस यताका संस्करण भने घिटघिटीका बीच नै सञ्चालन हुँदै आएका छन्। यस वर्ष पोखरालाई केन्द्र बनाएर गण्डकी प्रदेशका विभिन्न जिल्लामा सञ्चालन भइरहेको 9औं राष्ट्रिय खेलकुदले पनि यही परम्परालाई त्याग्न सकेन। यसपटक धेरै कुरा उधारोमा सुरु भएका छन्। केही खेल सकिए पनि यसका खेलाडीहरूले पदक पनि थाप्न पाएनन्, किनभने पदक नै पुगेन रे। कतिपय जिल्लामा गरिएका तयारीमा पनि उधारोमै सम्पन्न भएका छन्। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले रकम उपलब्ध गराउन नसक्दा पोखरामा नै भएको तयारी पनि धेरै उधारोमा नै सम्पन्न गरिएको छ। नेपाली खेल जगतको मौलिक यो शैली 9औंमा पनि दोहोरिँदा नेपालमा राष्ट्रिय खेलकुदको आयोजना भव्य र सभ्य एवं व्यवस्थित चाहिँ कहिले हुन्छ, यो प्रश्नले पोखरामा पनि ठाउँ पाएको छ। मैदानको तयारी रातारात गर्नु, आयोजनाका धेरै पक्षहरू हडबडीमा नै सकिनुले पनि नेपाल राष्ट्रिय खेलकुदको आयोजना औपचारिकता भन्दा माथि उड्न सकेको छैन। पोखरासहित गण्डकीका आयोजनाको अधिकार पाएका जिल्लाहरूमा धेरै भद्रगोल बीच नै 9औं राष्ट्रिय खेलकुदको शङ्खघोष भएको छ। 2015 सालमा राष्ट्रिय खेलकुद परिषद राखेपाको स्थापनापछि राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक आरम्भ हुन 2 दशक बढी समय कुर्नु पर्यो। विक्रम सम्वत 2038 सालमा काठमाडौँमा पहिलो राष्ट्रिय खेलकुद भएपछि 2040 सालमा पोखरा र 2042 सालमा वीरगञ्जमा तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गरियो। तर पहिलो 3 संस्करणपछि चौथो संस्करणको आयोजना हुन भने
12 वर्ष पर्खिनु पर्यो। निकै ठुलो कसरतपछि 2055 सालमा नेपालगञ्जमा चौथो राष्ट्रिय खेलकुद सम्भव भएको थियो। त्यस यता यस आयोजनाले निरन्तरता पाउन सकेन। 10 वर्षपछि 2065 सालमा 5औं राष्ट्रिय खेलकुद काठमाडौँमा हुँदा 2068 सालमा महेन्द्रनगर र धनगढीमा 6औं राष्ट्रिय खेलकुद आयोजना गरियो। यस्तै 2073 सालमा 7औं राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा हुँदा 2075 सालमा नेपालगञ्जलाई केन्द्र बनाएर प्रदेश 5 मा आयोजना गरियो। अहिले 9औं राष्ट्रिय खेलकुद 39 वर्षपछि पोखरा फर्किएको छ। नेपालमा राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना र इतिहास। पहिलो राष्ट्रिय खेलकुद 2038 भदौ 27 देखि असोज 4 गतेसम्म काठमाडौँमा 223 महिला सहित 1443 खेलाडी सहभागी। 16 खेलमा 226 पदकका लागि प्रतिस्पर्धा। दोस्रो राष्ट्रिय खेलकुद विक्रम सम्वत 2040 चैत्र 12 गतेदेखि 20 गतेसम्म पोखरामा 539 महिला सहित 2057 खेलाडी सहभागी। 19 खेलका लागि 370 पदकका खेलाडी बीच प्रतिस्पर्धा। तेस्रो राष्ट्रिय खेलकुद विक्रम सम्वत 2042 फागुन 23 गतेदेखि चैत्र 1 गतेसम्म वीरगञ्जमा 738 महिला सहित 2775 खेलाडी सहभागी। 21 खेलमा 370 पदकका लागि प्रतिस्पर्धा। चौथो राष्ट्रिय खेलकुद 2055 चैत्र 8 गतेदेखि 14 गतेसम्म बाँकेको नेपालगञ्जमा कुल 1662 खेलाडी बीच प्रतिस्पर्धा। 12 खेलमा 469 पदकका लागि प्रतिस्पर्धा। पाँचौं राष्ट्रिय खेलकुद 2065 चैत्र 24 देखि 30 गतेसम्म काठमाडौँ उपत्यकामा कुल 1312 खेलाडी सहभागी। 13 खेलमा 646 पदकका लागि खेलाडी बीच प्रतिस्पर्धा। छैटौं राष्ट्रिय खेलकुद 2068 चैत्र 24 देखि वैशाख 2 गतेसम्म 1394 महिला सहित 3628 खेलाडी सहभागी। 1386 पदकका लागि प्रतिस्पर्धा। सातौं राष्ट्रिय खेलकुद 2073 पुस 8 गतेदेखि 15 गतेसम्म पूर्वाञ्चलको झापा मोरङ सुनसरी र इलाममा 1669 महिला सहित 3972 खेलाडी सहभागी। 31 खेलमा 902 पदकका लागि प्रतिस्पर्धा। आठौं राष्ट्रिय खेलकुद 2075 वैशाख 5 गतेदेखि 11 गतेसम्म बाँकी बर्दिया दाङ लगायतका जिल्लामा 2409 महिला खेलाडी सहित 5305 खेलाडी सहभागी। 35 खेलमा 1158 पदकका लागि प्रतिस्पर्धा। नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म पोखरा म्याग्दी तनहुँ लगायतका जिल्लामा कुल 393 स्वर्ण र रजत र 681 पदकका लागि प्रतिस्पर्धा। 36 खेलका लागि 6102 खेलाडी सहभागी। नेपालको खेलकुदको विकासका लागि कोसे ढुङ्गो बन्दै आएको राष्ट्रिय खेलकुद व्यवस्थित हुन सके र समयमा नै आयोजना भएको खण्डमा धेरै उत्कृष्ट प्रतिभाहरू जन्मने निश्चित छ। यसले देशको र खेलाडीको खेल स्तरमा पनि सुधार ल्याउने हुँदा यसको अनिवार्यता र आवश्यकता बुझ्न र बुझाउन पनि उत्तिकै आवश्यक छ। तर बजेट अभावको मारमा पर्दै आएको नेपाली खेलकुद यसपटक पनि त्यही मारमा पर्यो। आयोजना सुरु भइसक्दासम्म पनि बजेट नपुग्नुले सरकार खेलकुद प्रति कति उदासीन छ भन्ने कुरा प्रष्ट हुन्छ। माछापुच्छ्रेलाई सिरानी हालेको पोखरा रङ्गशालाको भव्यता। सन् 2019 मा नेपालमा आयोजित 13औं दक्षिण एसियाली खेलकुदको केही स्पर्धाको आयोजना गर्दा पोखरा रङ्गशालाको मुहार पनि फेरियो। माछापुच्छ्रे हिमाललाई सिरानी हालेर बसेको यो रङ्गशाला वास्तवमा नै लोभ लाग्दो बन्यो र बनेको छ। यस पटक 39 वर्षपछि पुनः देशभरका खेलाडीलाई स्वागत गर्न पाउँदा यो रङ्गशालाले नेपाली खेलकुदको इतिहासमा फेरि एकपटक धेरै अभ्यासहरू कोर्ने निश्चित छ। देशभरका 10,000 खेलाडी, खेलप्रेमी, अतिथि र स्वदेशी विदेशी पाहुना एवं खेलप्रेमी अहिले पोखरामा भेला भएका छन्, जसलाई केन्द्र बनाएर गण्डकी प्रदेशका विभिन्न 5 जिल्ला र केही खेल काठमाडौँ र ललितपुरमा भइरहेका छन्। 9औं राष्ट्रिय खेलकुदको नालीबेली र विशेषता। 9औंमा पहिलोपल्ट राष्ट्रिय रनिङ ट्रफीको व्यवस्था। 10 तोला चाँदी र 2 तोला सुन जडित उक्त ट्रफी निर्माण। सहभागी 11 टिमका खेलाडी, जज, रेफ्री र विद्यार्थी सहित मार्च पासमा। गण्डकी प्रदेशका विभिन्न 12 जात जातिका संस्कृति झल्कने झाँकी प्रस्तुत। उपराष्ट्रपति नन्दकिशोर पुनले 9औं राष्ट्रिय खेलकुदको उद्घाटन
300 जना भन्दा बढी स्वयंसेवक खटिएको उद्घाटन समारोहमा 16,500 सिट क्षमताको प्याराफिट भरिएको थियो। निकै चित्ताकर्षक बनाइएको उद्घाटन समारोहले नेपाली खेलकुदको इतिहासमा अर्को एउटा स्वर्णिम अध्याय भने थपेको छ। 2040 सालमा पोखरामा दोस्रो राष्ट्रिय खेलकुदको आयोजना हुँदा त्यसले पोखरा आन्तरिक पर्यटकका लागि आधार खडा गरेको थियो। कोभिड-19ले लामो समयदेखि सुनसान पोखरामा 9औं राष्ट्रिय खेलकुदले चहल पहल बढाउँदा पोखरा फेरि एकपटक उत्साहित बनेको छ। 9 राष्ट्रिय खेलकुद विगतमा पनि हुँदै आएको थियो। 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुदको इतिहास 8औं संस्करणसम्म आइपुग्दा यसले आफ्नो मूल रनिङ ट्रफी पाएको थिएन। आज भोलि 9 राष्ट्रिय खेलकुदले भोलि उद्घाटन हुने 9 राष्ट्रिय खेलकुदले आफ्नो ट्रफी निर्माण गरेर सार्वजनिकरण गरेर त्यो ट्रफीलाई देशैभरि विभिन्न टिमको आँगनमा त्यसले एउटा भ्रमण समेत गरेर टुरमा समेत गएर ट्रफी गण्डकी प्रदेशमा आइपुगेको छ र भोलि यहाँ उद्घाटन समारोहमा त्यो ट्रफीलाई ल्याइनेछ। यसरी हेर्दा यी केही नयाँ मूल्य मान्यताहरू, केही नयाँ प्रयत्नहरू, नयाँ जमर्कहरू मैले गरेको छु। चाहे त्यो इभेन्टका हिसाबले होस्, चाहे प्रतियोगितालाई सञ्चालन गर्ने हिसाबले होस् र त्यो प्रतियोगिताहरूमा एउटा निष्पक्ष रूपमा एउटा म्याचको एनालाइसिस गर्ने एथलेट्सहरू चाहिँ क्रिम एथलेट्स को हो त भनेर एउटा आइडेन्टिफिकेसन गर्नका लागि पनि मैले छुट्टै टिम निर्माण गरेको छु। सामान्यतः विगतमा सङ्घको अध्यक्ष वा सङ्घको अध्यक्षले तोकेको प्रतिनिधिको संयोजकतामा भन्ने टाइपको रहेछ। त्यसलाई ब्रेकडाउन, त्यसलाई एउटा भत्काएर नयाँ कुराहरू ल्याएको छ। सङ्घको अध्यक्ष भनेको स्वाभाविक रूपले सङ्घको ओभरअलमा लिड गर्ने कुरा हुन्छ, तर खेलाडी छनौटका निमित्त चाहिँ सम्बन्धित खेलको सिनियर मुख्य प्रशिक्षक, रिटायर प्रशिक्षकहरू, रिटायर इन्टरनेसनल प्लेयरहरू र त्यो खेल सम्बन्धी टेक्निकली क्वालिफाइड म्यान पावरलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो कुरालाई पनि हामीले अप्लाई गर्न खोजिराखेका छौँ। खास गरिकन 36वटा खेलमा नभइकन एसियन गेममा र साउथ एसियन गेममा र ओलम्पिक गेममा भाग लिने खेलहरूको निमित्त चाहिँ मैले त्यो एउटा टिम पनि बनाएको छु, जसले म्याचको सुरुवातीदेखि अन्तिम समयसम्म त्यो खेललाई, त्यहाँ खेलिने सहभागी खेलाडीहरूको पर्फर्मेन्सलाई सुरुदेखि अन्तिमसम्म त्यसको मूल्याङ्कन गरिनेछ। त्यसको एउटा फारम भरेर ल्याइनेछ। के अर्थमा ऊ साउन्ड हो भन्ने कुराको एउटा डिटेल डेटा समेत ल्याएर हामीले एउटा एनालाइसिस गरेर अगाडि बढ्नेछौँ। अर्को कुरा, एउटा नेपाली खेलकुदको इतिहासमा राष्ट्रिय खेलकुदमा डोपिङको प्रयोग हामीले यसपटक एन्टी डोपिङको निमित्त एउटा हामीले छुट्टै भर्खरै राष्ट्रिय खेलकुद प्रतियोगिताको सङ्घारमा आएर हामीले ठुलो एन्टी डोपिङको एउटा कक्षा नै सञ्चालन गऱ्यौँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि भनेर लक्षित गरेर। झन्डै 30 जना भन्दा बढी हाम्रा एन्टी डोपिङ अफिसरहरू हाम्रो आफ्नै डोमेस्टिक लेभलमा हामीले निर्माण गऱ्यौँ र एन्टी डोपिङ किट्स पनि हामीले यहाँ झिकाएका छौँ र केही स्याम्पलको रूपमा हामीले यसमा 100 थानभन्दा बढी किट्सहरूलाई चाहिँ हामीले यसपटक विभिन्न खेलाडीहरूबाट टेस्ट गराएर हामीले वास्तवमा क्लिन स्पोर्ट भन्ने कुरालाई व्यवहारता हामीले लागू गर्न कोसिस गरिराखेका छौँ। र अर्को अनुसन्धान समिति योभन्दा अगाडि थिएन, अनुसन्धान उपसमिति। वास्तवमा हामीले नेसनल गेम त गरिराखेका हुन्छौँ, तर नेसनल गेमका त्यसभित्रका भित्री कुरा के हो त, खेलाडीहरूको भित्री जीवनका कुराहरू के हो, व्यक्तिगत जीवन, आर्थिक, पारिवारिक, खेल पृष्ठभूमिका हिसाबले र उसले आगामी दिनमा कसरी सोचिराखेको छ, यो खेल 9 राष्ट्रिय खेलकुद पश्चात उसले आफ्नो खेल जीवनलाई कसरी सोचिरहेको छ, यी समग्र पक्षलाई एनालाइसिस गरेर कम्तीमा सहभागी भएको खेलाडीहरूको 60% खेलाडीहरूलाई चाहिँ हामीले एउटा डेटा कलेक्सन गरेर अनुसन्धानलाई पनि व्यवस्थित गरेर राष्ट्रिय खेल नीति तयार गर्नका लागि एउटा राष्ट्रिय निकाय, खेलकुदको निकायलाई एउटा ठुलो महत्त्वपूर्ण फिडब्याक हुने गरी हामी यो खालका कामहरूलाई चाहिँ नयाँ कामका रूपमा चाहिँ यसलाई हामी Vamos
स्वच्छ पिउने पानीलाई जनताको मौलिक अधिकारमा समेटिएको छ। नेपालमा अझै पनि 13% जनता स्वच्छ पिउने पानीबाट वञ्चित रहेको सरकारी तथ्याङ्कले देखाए पनि यो अझै बढी विकराल हुन सक्ने अवस्था छ। जलस्रोतको धनी मुलुकका अधिकांश जिल्लामा यो अवस्था विद्यमान छ। यस्तो अवस्था हुनुमा बजेट अभावसँग जोडेर हेर्न समेत थालिएको छ। यस्तै छ मध्य तराईको रौतहट जिल्लाको अवस्था पनि, जहाँ 65% जनता स्वच्छ खाने पानीबाट वञ्चित भएका छन्। सरकारले रौतहटको विभिन्न स्थानमा खानेपानी ट्याङ्की निर्माण गरी जनतालाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्य लिए पनि बजेट अभावका कारण योजनाहरू अलपत्र अवस्थामा छन्। खानेपानी ट्याङ्की निर्माण गरेर उपभोक्ताहरूलाई पाइपलाइनबाट स्वच्छ खानेपानी वितरण गर्ने योजनाहरू सञ्चालनमा भए पनि वर्षौंदेखि बजेट अभावका कारण योजना अलपत्र अवस्थामा रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रौतहटले जनाएको छ। योजनाहरू सबै चाहिँ बजेटको अभावले चाहिँ अल्पत्र छ। अब 5 करोडको चाहिँ करिब सबैको 5 करोडको चाहिँ योजना छ, तर बजेट प्रत्येक साल चाहिँ 5 लाख 7 लाख 10 लाख जति आउँछ। त्यसले गर्दाखेरि काम चाहिँ अगाडि बढिरहेको छैन। बजेट अभावका कारण रौतहटको विभिन्न स्थानका करिब 20 वटा योजनाहरू अलपत्र अवस्थामा छन्। संघीय सरकारले छनौट गरेको योजनाहरूमा न्यून रकम विनियोजन गर्दा कतिपय आयोजनाहरू अलपत्रमा परेपछि रौतहटका दर्जनौं गाउँका सर्वसाधारणहरू चापाकलको दूषित तथा आर्सेनिक युक्त पानी पिउन बाध्य भएका छन्। हमनी के धारा के आस न बा, कल के पानी से कते दिन चली। हमनी के धारा दीऊ न सरकार के से हमरा बुझाइता बा, न मेयर से न मुखिया से कुछो के अब हमें न देखे छियै। अब कल चलबै छी, कल के पानी नीमन होते न है, भंसा भात नीमन होते न है, पानी पिए छी बड़ बीमारी दुनिया दीवाना सब होइत है। यहाँ धारा मिलते न, धारा हमनी के ओरिया आते न बा, कौन उपाय हो? ये तो बा छी धारा के पानी, कल के पानी से भाड़ा बर्तन सब पियर हो जाता है, कपड़ा लता पियर हो जाता है, खाना बनता है, खाना ठीक न होता है, फ्रेश न होता है, करिया हो जाता है, न कोनो हमारा न धारा देता है न कुछ हो। गरीब आदमी कपड़ा उपड़ा खींचे छी, कपड़ा पियर कपड़ा हो जाता है, सरफ साबुन कितनो लेबै छी कीन के सफा कपड़ा होबे न करे है। हम कौन उपाय करूँ? कोनो आधार दीहू, धारा दीहू, से धारा हमनी के काम देबे। धारा के न बा हमनी के, ये पानी से हमनी के बड़ बीमारी हुई है। कल के पानी से काला पानी है, एयर पकड़ाल है। हमनी सबके कलो हल तो पानी न ठीक है। वो पानी से सर्दी खोखी सब कुछ बुखार उखार हो जाए है। मतलब पानी के सुविधा न ठीक है। और पानी न ठीक भेला से हमनी सबके मतलब बड़ बीमारी हो जाए है। कलो हलावे है तो कम पावर के कल है, पियर पानी हो जाए है। सरकार सुविधा दिल ही न है। आ सुविधा देवो करी है सरकार तो मतलब बढ़िया बढ़िया आदमी के दिल कम दाम के कल हला दिलक, पानी खराब दे है, कपड़ा लता सब पियर हो जाए है। से मतलब सुविधा हमनी के धारा के पानी के सुविधा बढ़िया रही तो ठीके रही। नगर पालिका में अब की करे आवे से तो वो की करे के खानो पानी में मतलब सर सफाई के लिए कहे है, लेकिन पानी से बढ़िया है तो ये ना है। से सरकार सुविधा दिले, लेकिन हमनी सके वो की करे के नगर पालिका से सुविधा न मिल रहे। सब की करे बढ़िया बढ़िया चीज़ आवे से वो अपने सब रख ले। अब कम दाम के हला दिलक, मतलब बढ़िया पानी न दिलक। से सरकार के अब हमनी सके धारा के पानी बढ़िया से अब लियावे के होते। से धारा के पानी हमनी सके कल के पानी न निमन है तो धारा के पानी बढ़िया रहे तो मतलब सुविधा तो हुई। वो से हमनी सके एगो धारा होय के चाहिए। हमरा सबके चाहना रहे एठाम जे एगो ओवर टैंक बनाए के एठाम जनता के बढ़िया स्वच्छ पानी दिए, जे कि जनता के मतलब सब चीज से ओकर निरूपण होय के सर सफाई के माध्यम से। स्थिति तो हमने गढ़ी माई मेला में पानी संचालन करके देखली, पानी बढ़िया से सब जगह हमने वितरण कैली। अभी हमने पाइप हला ले छी, पानी खाएला हमने की जनता एकदम यहाँ
बेचैन है से कितना जल्दी शुद्ध पानी हमने खाऊ, ये लेल जनता विरोध भी कर रहा है कि जल्दी हमने के लाओ। अब यहाँ बजट के कम अभाव के कारण से हमने के पानी न मिल रहा है। यसै गरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालयमा गत आर्थिक वर्षमा रौतहट र सर्लाही जिल्लाका लागि संघीय सरकारबाट 30,67,30,00,000 र प्रदेश सरकारबाट निशर्त 8,50,00,000 गरी कुल 38,68,30,00,000 रुपैयाँ बजेट विनियोजन भएको थियो। विनियोजन गरिएको उक्त बजेटमा संघीय सरकारको 104 वटा आयोजना तथा प्रदेश सरकारको निशर्त अनुदानबाट 13 वटा आयोजनाहरू सञ्चालनमा रहेको छ। संघीय सरकारको बजेटबाट सर्लाहीमा 40 वटा तथा रौतहटमा 64 वटा आयोजना र प्रदेश सरकारको बजेटबाट सर्लाहीमा 3 र रौतहटमा 10 वटा आयोजना सञ्चालनमा रहेको छ। योजनाको चाहिँ तुलनामा हैन हाम्रो चाहिँ बजेटको अभाव चाहिँ धेरै छ, कम बजेट न्यून बजेट आउँछ, जसले गर्दाखेरि हामीले चाहिँ करिब पानी सबैमा चाहिँ स्वच्छ खानेपानीको सुविधा पुर्याउन सकिरहेको छैन। हालसम्म चाहिँ रौतहट जिल्लामा करिब 35%ले चाहिँ ओभरहेड पाइप प्रणालीबाट चाहिँ खानेपानी सेवाको चाहिँ सुविधा पाइरहेको छ। बाँकी चाहिँ 65%ले चाहिँ अझ पनि यसबाट पहुँचबाट चाहिँ वञ्चित भएको छ, बजेटको अभावले गर्दाखेरि वञ्चित भएको। गत आर्थिक वर्षमा विनियोजन गरिएको बजेटबाट संघीय सरकारको 28,57,28,00,000 तथा प्रदेश सरकारको निशर्त अनुदानबाट 7,12,53,00,000 गरी कुल 35,39,81,000 रुपैयाँ खर्च भएको डिभिजन कार्यालय रौतहटको तथ्याङ्कले देखाएको छ। गत वर्ष आएको बजेटबाट करिब 95% भौतिक प्रगति भएको देखिन्छ। यस कार्यालय अन्तर्गत कुल सञ्चालित आयोजनाहरू संघीय सरकारको चाहिँ 104 वटा, प्रदेश सरकारको निशर्तको चाहिँ 13 वटा र सर्लाही जिल्लामा चाहिँ तपाईँको 40 वटा र रौतहट जिल्लामा 64 वटा योजनाहरू सञ्चालनमा रहेको छ र प्रदेश सरकार अन्तर्गत सर्लाही जिल्लामा 3 वटा र रौतहट जिल्लामा चाहिँ 10 वटा योजनाहरू हाम्रो चाहिँ सञ्चालनमा रहेको छ र सार्वजनिक शौचालय निर्माण चाहिँ 5 वटा भएको छ, जसमा चाहिँ रौतहट जिल्लामा चाहिँ 3 र सर्लाही जिल्लामा चाहिँ 5 वटा, जम्मा 8 वटा। र हाम्रो चाहिँ गत आवामा यस कार्यालय अन्तर्गत चाहिँ कुल बजेट चाहिँ हाम्रो 38,68,30,00,000 आएको थियो। त्यसमध्ये चाहिँ संघीय सरकारको चाहिँ 30,67,80,000 र प्रदेश सरकारको निशर्तको चाहिँ 8,50,000 चाहिँ रुपियाँ चाहिँ विनियोजन भएको थियो। जसमध्ये चाहिँ गत आवामा चाहिँ संघीय सरकारको सशस्त्र हुँदा 28,57,28,000 खर्च भएको थियो भने प्रदेश सरकारको निशर्तबाट 7,12,53,00,000 खर्च भएको थियो। जम्मा 35,39,81,000 रुपियाँ चाहिँ खर्च भएको थियो। अनि हाम्रो वित्तीय प्रगति चाहिँ संघीय संसदको चाहिँ 93.14% भएको थियो भने निशर्ततर्फ चाहिँ 99% चाहिँ प्रगति भएको थियो र भौतिक प्रगति दुवैमा 95% भएको थियो। र यस आवाको चाहिँ आवा 78,79 को चाहिँ कुल विनियोजित बजेट चाहिँ संघीय सरकारकोबाट चाहिँ 24,41,00,000 चाहिँ भएको छ आएको छ र प्रदेशको निशर्ततर्फ चाहिँ 7,20,00,000 चाहिँ आएको, जम्मा 31,61,00,000 रुपियाँ चाहिँ हाम्रो यो जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय सर्लाही अन्तर्गत चाहिँ बजेट चाहिँ विनियोजित भएको छ। हालसम्म चाहिँ यस कार्यालय अन्तर्गत चाहिँ सर्लाही जिल्लामा 8 वटा र रौतहट जिल्लामा जम्मा 14 वटा योजना चाहिँ सम्पन्न भएको छ हैन, र कुल जम्मा चाहिँ 22 वटा योजना चाहिँ सम्पन्न भएको छ यस कार्यालय अन्तर्गत। र सम्पन्न हुने अवस्थामा पुगेका योजनाहरूमा तपाईको सर्लाही जिल्लामा 3 वटा र रौतहट जिल्लामा 25 गरी चाहिँ जम्मा 28 वटा योजनाहरू चाहिँ सम्पन्न हुने अवस्थामा पुगेको छ, जसको प्रगति 70 देखि 90% सम्म चाहिँ भइसकेको छ। र हामी कतिपयमा चाहिँ हाम्रो खानेपानी चाहिँ सञ्चालन पनि भइसकेको छ, कतिपयमा चाहिँ यो साल चाहिँ हामी सञ्चालन गरी चाहिँ सम्पन्न गर्न लक्ष्य लिएका छौँ।
यस्तै चालु आर्थिक वर्षमा संघीय सरकारको 24 करोड 41 लाख र प्रदेश सरकारको 7 करोड 20 लाख गरी कुल 31 करोड 61 लाख रुपैयाँ बजेट विनियोजन भएको डिभिजन कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा सर्लाहीमा 8 र रौतहटमा 14 वटा आयोजनाहरू सम्पन्न भइसकेको छ। यस्तै सर्लाहीमा 3 र रौतहटमा 25 गरी 28 वटा आयोजनाहरू सम्पन्न हुने अवस्थामा छ। योजनाको चाहिँ तुलनामा हैन हाम्रो चाहिँ बजेटको अभाव चाहिँ धेरै छ, कम बजेट न्यून बजेट आउँछ, जसले गर्दाखेरि हामीले चाहिँ करिब पानी सबैमा चाहिँ स्वच्छ खानेपानीको सुविधा पुर्याउन सकिरहेको छैन। हालसम्म चाहिँ रोहतक जिल्लामा करिब 35%ले चाहिँ ओभरहेड ट्याङ्क पाइप प्रणालीबाट चाहिँ खानेपानी सेवाको चाहिँ सुविधा पाइरहेको छ। बाँकी चाहिँ 65%ले चाहिँ अझ पनि यसबाट पहुँचबाट चाहिँ वञ्चित भएको छ, बजेटको अभावले गर्दाखेरि वञ्चित भएको। रौतहटमा निर्माण गरिएको ओभरट्याङ्क खानेपानी 14 वटा आयोजना मध्ये 13 वटा उपभोक्ता समिति र एउटा नेपाल खानेपानी संस्थान गौरलाई हस्तान्तरण गरिएको छ। चुनावी सरगर्मी उत्कर्षमा पुगेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावको लागि मुख्य दलका शीर्ष नेताहरूले प्रत्यक्षमा उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पुरानो क्षेत्र डडेलधुरालाई नै रोज्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने गोर्खा 2 रोजेका छन्। यता प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि झापा 5 लाई आफ्नो चुनावी क्षेत्र बनाउँदा नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट 1 लाई रोजेका छन्। चुनावी प्रक्रिया अघि बढ्दै गर्दा राजनैतिक दलका शीर्ष नेताहरूको जोड घटाउ पनि सुरु भएको छ। कहाँ कसले बाजी मार्ला भनेर शीर्ष नेता कति सुरक्षित छन् भन्ने जिज्ञासा आम मतदातामा देखिन थालेको छ। आखिर शीर्ष नेताहरूले उम्मेदवारी दिएका क्षेत्रहरूको अवस्था कस्तो छ त? प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो जित सुनिश्चित गर्न शीर्ष नेताहरूले विभिन्न कसरत गरिरहेका छन्। सहज रूपमा जित्ने नदेखेपछि केहीले पुरानै निर्वाचन क्षेत्र रोजेका छन् भने केहीले जनमत गणना गर्दै नयाँ क्षेत्रबाट उम्मेदवारी दर्ता गराएका छन्। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीले पुरानै क्षेत्र रोज्दा सत्ता गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जितको खोजीमा गोर्खा 2 पुगेका छन् भने एमाले फुटेपछि पहिलो पटक प्रतिनिधि सभा चुनावमा होमिएको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट 1 बाट उम्मेदवारी दिएका छन्। आसन्न चुनावमा शीर्ष नेताहरू कति सुरक्षित छन् त? केपी शर्मा ओली 2048 सालदेखि झापाको क्षेत्र नम्बर 5 बाट चुनावी प्रतिस्पर्धा गर्दै आएका केपी शर्मा ओलीले एकपटक मात्रै चुनाव हारेका छन्। 2064 मा पराजय भोगे बाहेक ओलीले जित्दै आए पनि यसपटक सत्ता गठबन्धनका कारण चुनाव जित्न त्यति सहज देखिन्न। अघिल्लो निर्वाचनको तुलनामा यसपटक 10 बढी उम्मेद्वार ओली विरुद्ध उठेका छन्। ओलीको प्रमुख प्रतिस्पर्धी सत्ता गठबन्धनबाट कांग्रेसका डाक्टर खगेन्द्र पाण्डव अधिकारी देखिएका छन्। डाक्टर खगेन्द्र अधिकारी ओली विरुद्ध दोस्रो पटक चुनावी मैदानमा होमिएका हुन्। 2074 को चुनावमा मुख्य प्रतिस्पर्धी कांग्रेसका खगेन्द्र अधिकारी भन्दा झण्डै दोब्बर मतले जितेका ओलीका लागि अहिलेको अवस्था पनि त्यति सहज छैन। यद्यपि झापा 5 मा एमालेको संगठन बलियो मानिन्छ। पालिका चुनावलाई हेर्दा पनि झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा रहेका 29 वडा मध्ये 18 वटा वडामा एमालेले प्यानललाई जितेको थियो। अझ यसपटक राप्रपा र राप्रपा नेपालले ओलीलाई समर्थन गर्ने जनाएका छन् र यसरी गठबन्धनका उम्मेद्वार र ओली बीच चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। शेरबहादुर देउवा 2048 सालदेखि निरन्तर चुनाव जित्दै आएका नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले यसपटक पनि डडेलधुराबाटै उम्मेदवारी दर्ता गराएका छन्। एउटै निर्वाचन क्षेत्रबाट लगातार 6 पटक विजयी नेताको कीर्तिमान बनाएका देउवा यसपटक पनि चुनाव जित्ने दाउमा छन्। 11 जनाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराए पनि एमालेका उम्मेद्वार चक्र स्नेही सहित 3 जनाले बुधबार उम्मेदवारी फिर्ता लिएका छन्। अन्य 7 जनाको उम्मेदवारी भने कायम छ। देउवाको मुख्य प्रतिस्पर्धा कर्णबहादुर मल्लसँग हुने देखिएको छ। एमालेले मल्ललाई प्रतिनिधि सभा र बीपी कांग्रेसले एमालेलाई प्रदेश सभामा सहयोग गर्ने भएका छन्। देउवाका अर्का प्रतिस्पर्धी गुल्मीका सागर ढकाल हुन्। उनी 6 महिनादेखि डडेलधुरामै पुगेर प्रचार प्रसारमा लागेका छन्। एक टेलिभिजन कार्यक्रममा प्रश्न सोध्ने क्रममा देउवाले झपारेका ढकाल त्यसपछि अक्सफोर्डबाटै पढेर डडेलधुरा पुगेका हुन्। बाजे पुस्तालाई आराम दिन भनी आफ्नो उम्मेदवारी रहेको ढकालको भनाइ छ।
पुष्पकमल दाहाल प्रचण्ड। चितवन 3 छाडेर गोरखा 2बाट उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि जित सहज देखिएको छ। पालिका निर्वाचनलाई खेलाउँदा प्रचण्ड उम्मेद्वार बनेका गोरखा 2मा वडा अध्यक्षहरूले पाएको मत परिणामलाई हेर्दा माओवादी केन्द्र एक्लैको 22,250, कङ्ग्रेसको 21,136 र जनता समाजवादी पार्टी जसपाको 7,504 मत छ। हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन गरेका माओवादी अध्यक्ष प्रचण्डले 2064 सालमा संविधान सभाको चुनावमा काठमाडौँको क्षेत्र नम्बर 10 तथा रोल्पा क्षेत्र नम्बर 2बाट विजय हात पारेका थिए। 2070 सालमा भएको संविधान सभाको दोस्रो चुनावमा काठमाडौँ 10 मा प्रचण्डले हार बेहोरेका थिए भने सिराहा 5 बाट विजय भएका थिए। 2074 सालको चुनावमा भने उनी चितवन 3 मा विजय भएका थिए। अहिले गोरखा 2 मा दाहालसँग चुनावी मैदानमा 12 जना आमने सामने भएका छन्। माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँ 2 छोडेर रौतहट 1 बाट उम्मेदवारी दिएका छन्। यसैगरी 2056 सालको आम चुनाव तथा 2070 सालको दोस्रो संविधान सभाको चुनावमा नेपाल रौतहट 1 बाट नै निर्वाचित भएका थिए। 2074 सालको प्रतिनिधि सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट विजय भए पनि यसपटक उनी गृह जिल्ला पुगेका हुन्। नेपाललाई चुनौती दिन नेकपा एमाले रौतहट क्षेत्र नम्बर 1 मा अजय कुमार गुप्तालाई उम्मेद्वार बनाएको छ। 2 महिना अघि स्थानीय निर्वाचनमा रौतहट 2 मा पनि स्थानीय तहमा एकल बलियो पकड बनाएको थियो नेकपा एकीकृत समाजवादीले। त्यसको तुलनामा काठमाडौँको परम्परागत क्षेत्रमा नेकपा यसको पकड थिएन। त्यसैले आफ्नो सिट सुनिश्चित गर्न अध्यक्ष नेपाल रौतहट 1 मा पुगेका हुन्। रामचन्द्र पौडेल। नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले तनहुँ 1 बाट उम्मेदवारी दिएका छन्। तनहुँ 1 बाट पहिलो पटक 2048 को चुनाव जितेर सांसद बनेका पौडेलले 2051 सालको मध्यावधि चुनाव सहित 2056, 2064 तथा 2070 सालमा तनहुँ 2 बाट चुनाव जितेका थिए। 2074 सालमा भने तनहुँ 1 बाट उम्मेदवारी दिएका पौडेल त्यति बेला वाम गठबन्धनका उम्मेद्वार किसान श्रेष्ठसँग पराजित भएका थिए। यसपटक पौडेलको मुख्य प्रतिस्पर्धा स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशी र एमालेका एक बहादुर राणासँग हुनेछ। यसकारण पनि पौडेललाई केही अप्ठ्यारो पनि देखिन्छ। तर तनहुँ 1 मा कङ्ग्रेसको प्रभाव राम्रो रहेको र गठबन्धनका कारण पनि केही सहज हुन सक्ने आकलन पनि धेरैको रहेको छ। झलनाथ खनाल। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल इलाम 1 बाट चुनावी मैदानमा उभिएका छन्। 2074 सालको निर्वाचनमा वाम गठबन्धनको तर्फबाट सोही क्षेत्रबाट निर्वाचित भएका थिए उनी। गठबन्धनको आडमा चुनावी मैदानमा उभिएका खनालसँग अघिल्लो वर्षको झैं यो निर्वाचनमा जित त्यति सहज देखिन्न। खनालको विजयका लागि नेपाली कङ्ग्रेस र माओवादीको मतमा भर पर्नुपर्ने देखिन्छ। एमाले छोडेपछि माधव नेपालको साथमा गठन गरेको नेकपा एकीकृत समाजवादीको अवस्था इलाम क्षेत्र नम्बर 1 मा कमजोर नै छ। गत स्थानीय तहको निर्वाचनमा वडागत रूपमा ल्याएको मत परिणामलाई हेर्दा खनालको पार्टीको अवस्था झल्किन्छ। समग्र जिल्लामा सूर्योदय नगरपालिका बाहेक अन्य पालिकामा नेकपा एमालेको तुलनामा नेकपा एकीकृत समाजवादीको अवस्था कमजोर छ। सोही कारण झलनाथ खनाललाई चुनाव जित्न त्यति सहज देखिन्न। महन्त ठाकुर। 2074 को प्रतिनिधि सभा निर्वाचनमा राम्रो मतभार ल्याएर चुनाव जितेका लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर यसपटक पनि चुनावी मैदानमा उभिएका छन्। उनी यसपटक सत्ता गठबन्धनको साझा उम्मेद्वार बनेर सोही क्षेत्रको चुनावी मैदानमा उत्रिएका हुन्। यसपटक उनलाई सत्ता गठबन्धनका कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले साथ दिएको छ। तर यति हुँदाहुँदै पनि उनलाई चुनाव जित्न गाह्रो हुने टिप्पणी पनि भइरहेको छ, किनकि जसपा एमालेसँग मिलेर ठाकुरलाई टक्कर दिने तयारीका साथ मैदानमा उत्रिएको छ। जसपा एमाले गठबन्धनमा जसपाकै हरिनारायण यादवले प्रतिनिधि सभाको लागि उम्मेदवारी दिएका छन्। साथै हालै भएको स्थानीय तहको निर्वाचनको अङ्कगणितलाई नियाल्दा दलहरूमा जसपा मजबुत देखिए पनि सत्तारूढ गठबन्धनको मतमा ठाकुर अघि देखिन्छन्। तर ठाकुरलाई उनकै लामो समयदेखिका सहकर्मी वृषेश चन्द्र लालको उपस्थितिले पनि अझ चुनौती थपिदिएको छ। लालले आफ्नै नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाबाट मनोनयन दर्ता गराएका छन्। उपेन्द्र यादव। प्रतिनिधि सभा निर्वाचनमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सिके राउतले टक्कर दिने भएपछि प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। सप्तरी 2 मा प्रतिनिधि सभा सदस्य पदका लागि उपेन्द्र र सिके राउतले उम्मेदवारी दर्ता गराएका छन्। अन्तिम अवस्थामा सत्ता गठबन्धन छाडेर एमालेसँग तालमेल गर्न पुगेका उपेन्द्रले आफ्नो जित सुनिश्चित गर्न खोजेका थिए। तर पछिल्लो समय मधेसमा उपेन्द्रभन्दा सिके राउत निकै रुचाएका नेता छन्। यादव 2074 को चुनावमा सप्तरी 2 बाट प्रतिनिधि सभा सदस्यमा विजय भएका थिए भने राउतको यो पहिलो प्रतिस्पर्धा हुनेछ। राउत गठबन्धन बिना नै चुनावी मैदानमा उत्रिएका छन्। न्यूज इनसाइटको आजको संस्करणमा पूर्वको 3 नाकामा हुँदै गरेको खुलेआम तस्करी, मीरगञ्जको पुल नबन्दा नेपाली उद्योगी व्यवसायी सहित उपभोक्ता मारमा परेको प्रसङ्ग, भद्रगोलका बीच सुरु भएको 9 राष्ट्रिय खेलकुद र शीर्ष नेताहरूको चुनावी अवस्था सम्बन्धी तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्यौं।
देशको यस्तै विविध विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ। नमस्कार।